नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। नेपालगञ्जमा थप 7 जनामा कोरोना भाइरस संक्रमण, संक्रमितको संख्या 82 पुग्यो। नेपालगञ्जमा 3 दिनसम्म घरबाट बाहिर निस्कन नपाइने, सर्वदलीय बैठकको निर्णय। अनलाइन कक्षाका नाममा शुल्क असुल नगर्न सबै विद्यालयलाई सरकारको निर्देशन। अर्को सूचना जारी नभएसम्म भर्ना तथा पठन पाठन समेत सञ्चालन नगर्न सूचित। 3 वर्षसम्म नयाँ वायुसेवा प्रदायकलाई सञ्चालन अनुमति रोक्न सुझाव। आगामी 2 वर्ष नयाँ होटल सञ्चालनमा पनि प्रतिबन्ध लगाउन अध्ययन समितिको सुझाव। स्पेनिस लालिगाका रोकिएका खेल जुनमा सुरु गर्ने गरी तयारी। पहिलो चरणमा व्यक्तिगत अभ्यासमा र परिस्थिति अनुसार सामूहिक रूपमा लैजाने क्लबको योजना। र विश्वका केही देशहरू एक अर्काबीच सूचना साटासाट गर्दै कोरोना भाइरस विरुद्धको भ्याक्सिन निर्माण तयारीमा। अमेरिका र चीनबीच भने अघोषित युद्ध। अब समाचार विस्तारमा। नेपालगञ्जमा मंगलबार थप 7 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। सोमबार गरिएको परीक्षणका क्रममा थप 7 जनामा कोरोना पोजिटिभ देखिएको हो। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीका अनुसार नेपालगञ्ज 8 का 22, 30 र 40 वर्षका पुरुष र 9, 32, 34 र 55 वर्षका महिलामा कोरोना भाइरस देखिएको हो। नेपालगञ्जमा शुक्रबार 1 जना र आइतबार 15 जनामा कोरोना भाइरसको संक्रमण देखिएको थियो। यो सहित नेपालगञ्जमा संक्रमितको संख्या 23 पुगेको छ। नेपालगञ्जमा मंगलबार 7 जना संक्रमित थपिएसँगै नेपालमा संक्रमितको संख्या 82 पुगेको छ। हालसम्म संक्रमित देखिएका 82 जना मध्ये 16 जना निको भइसकेका छन्। यस्तै नेपालगञ्जमा संक्रमितको संख्या थपिँदै गएपछि बाँकेमा सोमबार बसेको सर्वदलीय बैठकले 3 दिनसम्म घरबाट बाहिर निस्कन नपाइने निर्णय गरेको छ। वैशाख 23 गते बिहान 11 बजेदेखि लागू हुने गरी वैशाख 25 गते मध्यरातसम्म यो निर्णय लागू हुनेछ। हाल देखिएका संक्रमितहरूको कन्ट्याक्ट ट्रेसिङ र स्वाब परीक्षण प्रभावकारी रूपमा गर्नका लागि नेपालगञ्जमा 3 दिनसम्म घरबाट बाहिर निस्कन नपाइने निर्णय गरिएको हो। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले ब्याङ्क तथा वित्तीय संस्थाहरूले अर्थतन्त्रमा असमानता वृद्धि गरेको भन्दै त्यसमा सुधार गर्न राष्ट्र ब्याङ्कलाई सुझाव दिएका छन्। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको छलफलमा पूर्व प्रधानमन्त्री भट्टराईले ब्याङ्कहरूले अर्थतन्त्रमा असमानता सिर्जना गरेको बताए। उनले ब्याङ्कहरूले निक्षेप गाउँदेखि सहरसम्म उठाउने र कर्जा सहरी क्षेत्र र सम्पन्न क्षेत्रमा मात्र प्रभाव गर्ने प्रवृत्तिले अर्थतन्त्रमा असमानता वृद्धि गरेको बताए। गाउँले साना सहरहरू भन्दा पनि मुख्य ठुला सहरहरूमा नै बढी चाहिँ त्यो चाहिँ केन्द्रित छ। धेरै पहिले मैले यो निक्षेप र कर्जा प्रवाहको प्रवृत्ति के छ भन्ने हेर्दाखेरि के देखिन्थ्यो भने यी साना ठाउँबाट, गाउँले ठाउँबाट, दूरदराजका ठाउँबाट निक्षेप चाहिँ आएछ, तर कर्जा प्रवाह चाहिँ सहरी क्षेत्र र सम्पन्न क्षेत्रमा त्यो बढी भइरहेको छ। त्यसैले समग्रमा भित्र ब्याङ्किङ सेक्टरले चाहिँ देशको चाहिँ एउटा असमान प्रकारको विकासमा क्षेत्रगत हिसाबले पनि र भौगोलिक हिसाबले पनि र वर्गीय हिसाबले पनि असमानता वृद्धि गर्नतिर नै हाम्रो ब्याङ्किङ र वित्तीय क्षेत्र उद्यत छ। त्यसले त्यसलाई ध्यानमा राखेर हामीले अर्थतन्त्रको चाहिँ सुधार गर्नुपर्छ ब्याङ्किङ सेक्टरको भन्ने चाहिँ मलाई लाग्छ। त्यसैले गभर्नर साहबको नयाँ भर्खर कार्यकाल सुरु गरेको हुनाले चाहिँ अलिकति आँटै गरेर हामीले चाहिँ कैँची चलाउने नै साहस गऱ्यौँ भने सुधार आउला। नत्र अब हिजैकैमा त्यो थोरै कस्मेटिक खालको सुधार मात्रै गर्दाखेरि चाहिँ त्यसो खासै तात्विक अन्तर आउँदैन कि भनेपछि चाहिँ मलाई चाहिँ लाग्छ। छलफलमा पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले कोरोना भाइरसको महामारीपछि विदेशबाट फर्किएर आउने मानिसहरूलाई व्यवस्थापन गर्ने विषयमा पनि राष्ट्र ब्याङ्कले सोच्नुपर्ने जानकारी दिए। त्यहाँबाट आउने रोजगारीबाट चाहिँ घुमेर या स्वदेशमै रोजगारी घुमेका मान्छेहरूलाई पनि सिड मनीमा चाहिँ हामी केही सपोर्ट गर्न सक्छौँ कि केही नयाँ चाहिँ न्यू बिजनेसमा इन्ट्री गर्नेहरूलाई सेल्फ स्वरोजगारहरूलाई भनिरहनु भएको छ। त्यसको स्वरोजगार फन्डिङ कसरी गर्नुहुन्छ, कति पैसाको हिसाब राख्नु भएको छ, त्यसको लागि कोष कति क्रिएट गर्न सक्नुहुन्छ न्यू कोष, त्यसमा सरकारलाई तथा फिस्कल पोलिसीमा तपाईँहरूको के ऊ छ र यसमा तपाईँहरू आफ्नो ब्याङ्किङ क्षेत्रबाट कति गर्न सक्नुहुन्छ। अहिले पनि मैले यसो हेर्छु कृषिमा चाहिँ 2% के अरे 2 अगोदेखेर भन्नुभएको छ रिटेल कृषिका चाहिँ ऋण लिनेले एकदमै कम पैसा पाउँदो रहेछन्, जम्मै कर्पोरेट हाउसबाट चाहिँ पैसा जाँदो रहेछ।
ठुला बिजनेस चाहिँ कम्युनिटीले ब्याङ्कबाट चाहिँ त्यो चाहिँ एग्रिकल्चर लोन लिने 5% भनेको छ, त्यो पैसा 5%मा केही पैसा कृषिमा देखाउने, बाँकी पैसा ट्रेडमा लाने। भनेपछि न्यू कमरले अनि त्यो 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 ठुलो बिजनेस हाउससँग कसरी कम्पिट गर्छ? गभर्नर महाप्रसाद अधिकारीले 5 करोडभन्दा माथिका ऋणीहरू 36% र 50 लाखभन्दा कमका ऋणीहरू 34% रहेको भन्दै ब्याङ्कहरूले समान महत्त्वका साथ लगानी गरिरहेको बताएका छन्। अहिले हाम्रो प्रिभेलिङ फन्डको साइज 60 भनिए तापनि अहिले त्यो रिफाइनेन्स गएको फिगर भनेको 18 अर्ब मात्रै हो, 60 अर्ब भन्दै 42 अर्ब हामीले दिएको छैनौँ। अब यसभित्र केही समस्याहरू रह्यो, यसमा हामीले के गर्न खोजिएका छौँ त भन्दा यसमा 4 काम गर्न खोजिएका छौँ। एउटा भइरहेको रिफाइनेन्स रेटलाई घटाउने, होइन, हिजो 15 लाखभन्दा साना पाउनेलाई चाहिँ 3 दिने राष्ट्र ब्याङ्कले र उनीहरूले 7% पाउने व्यवस्थालाई घटाएर 2 राष्ट्र ब्याङ्कले दिने र 5% सर्वसाधारणले पाउने त्यो व्यवस्था गरिसकेको छ। अर्को एक्सेस चाहिँ हिजो यसमा चाहिँ 50 करोडसम्म पनि रिफाइनेन्स हुने व्यवस्था रहेछ र केही ठुला बिजनेस हाउस अथवा चाहिँ ठुला उद्योगहरूले पनि यो प्रयोग गरिरहेको अवस्था देखियो, त्यसलाई हामी त्यो लिमिट त्यो थ्रेसहोल्ड घटाउने। अर्थतन्त्रको रक्त संचार वित्तीय क्षेत्र भएकाले अर्थतन्त्रको पनि सुरक्षा हुने र ब्याङ्क तथा वित्तीय क्षेत्रमा पनि असर नपर्ने गरी मौद्रिक नीति ल्याउने गभर्नर अधिकारीले बताएका छन्। शिक्षा मन्त्रालयले अनलाइन कक्षाका नाममा कुनै पनि शुल्क असुल नगर्न विद्यालयहरूलाई निर्देशन दिएको छ। निजी तथा सामुदायिक सबै विद्यालयले अर्को सूचना जारी नभएसम्मका लागि भर्ना तथा पठन पाठन समेत सञ्चालन नगर्न सूचित गरेको छ। सोमबारको मन्त्रीस्तरीय निर्णयअनुसार विद्यालयहरूलाई नयाँ भर्ना नलिन निर्देशन दिएको हो। एसईई र कक्षा 11-12 परीक्षा कोरोना भाइरसको संक्रमण हेरेर तथा वस्तुस्थितिको सूक्ष्म अध्ययन गरी परीक्षा सञ्चालन गरिने मन्त्रालयले स्पष्ट पारेको छ। परीक्षा मितिका सन्दर्भमा भने कुनै निर्णय नभएको जानकारी गराइएको छ। निजी विद्यालयहरूले माध्यमिक तहसम्मको 1 महिनाको आवासीय बाहेक अन्य सबै शुल्क छुट दिन निर्देशन दिएको छ। छुट गरेको जानकारी अभिभावक तथा स्थानीय तहलाई गराउन मन्त्रालयले निर्देशन दिएको छ। कोरोना भाइरसका कारण चैत 11 गतेदेखि बन्द अन्तर्राष्ट्रिय हवाई उडान आगामी जुनसम्म चालु गर्न सम्भव नहुने देखिएको छ। अन्तर्राष्ट्रिय उडान सन् 2020 जुनसम्म चालु हुने अवस्थामा नरहेको सुझाव नेपालको पर्यटन तथा नागरिक उड्डयन क्षेत्रमा परेको असर र यस क्षेत्रको पुनरुत्थानका लागि सुझाव दिन गठित समितिले सरकारलाई दिएको हो। समितिले अध्ययन गरी प्रतिवेदन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराई र सचिव केदार बहादुर अधिकारी समक्ष बुझाएको थियो। आन्तरिक तथा बाह्य उडानमा लागेको प्रतिबन्धका कारण नेपाल वायुसेवा कम्पनीहरूको 1 खर्ब लगानी समेत जोखिममा छ। त्यस्तै आन्तरिक उडान गर्ने एयरलाइन्सले महिनामा 4 अर्ब गुमाइरहेको उल्लेख गरिएको छ। हाल नेपालमा 9 फिक्स्ड विङतर्फका एयरलाइन्ससँग 53 जहाज छन् भने 9 हेलिकप्टर कम्पनीका 32 हेलिकप्टर छन्। त्यस्तै नेपाल एयरलाइन्स र हिमालय एयरलाइन्ससँग अन्तर्राष्ट्रिय उडान गर्ने वाइड बडी जहाज 2 र 6 न्यारो बडी जहाज छन्। यसबाहेक नेपालमा विदेशी 27 एयरलाइन्स कम्पनीले उडान गर्दै आएका थिए। यसै गरी सुझाव प्रतिवेदनमा हवाई तथा पर्यटन क्षेत्र पुनरुत्थानका लागि 20 अर्बको कोष स्थापना गर्नुपर्ने भनिएको छ। उक्त कोषबाट निश्चित शर्तभित्र रही सहुलियत दरमा पुनरुत्थान ऋण दिने र जसमा 10 अर्ब एयरलाइन्सलाई दिनुपर्ने उल्लेख छ। आगामी 3 वर्षसम्मका लागि काठमाडौँलाई आधार बनाई बाह्य तथा आन्तरिक उडानका लागि नयाँ सेवा प्रदायकलाई सञ्चालनको अनुमति प्रतिबन्ध लगाउनुपर्ने सुझाव सरकार समक्ष पेश भएको छ। पर्यटन तथा हवाई क्षेत्रको पुनरुत्थानका लागि गर्नुपर्ने भावी योजनाको विषयमा अध्ययन गर्न गठित समितिले आगामी 3 वर्षका लागि काठमाडौँलाई आधार बनाई बाह्य तथा आन्तरिक उडानका लागि नयाँ सेवा प्रदायकलाई सञ्चालनको अनुमति प्रतिबन्ध लगाउनुपर्ने सुझाव दिएको छ। समितिले पर्यटन मन्त्रालयमा बुझाएको प्रतिवेदन मन्त्रालयले पनि अर्थ मन्त्रालयमा बुझाएको छ। मन्त्रालयले प्रतिवेदनकै आधारमा उक्त सुझावलाई आगामी आर्थिक वर्ष 2077-78 नीति तथा कार्यक्रम र बजेटमा सम्बोधन गर्न सुझाव दिएको छ। यस्तै पर्यटन तथा हवाई क्षेत्रको पुनरुत्थानका लागि गर्नुपर्ने भावी योजनाको विषयमा अध्ययन गर्न गठित समितिले पनि आगामी 2 वर्षका लागि नयाँ होटल सञ्चालन तथा निर्माणमा अनुमति दिन बन्द गर्नुपर्ने सुझाव दिएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले गठन गरेको समितिले यस्तो सुझाव दिएको हो। कमिटीले यसअघि निर्माण स्वीकृति लिएर निर्माणको चरणमा रहेका बाहेक काठमाडौँ उपत्यका र पोखरामा नयाँ होटलको अनुमति दिने कार्य बन्द गर्नुपर्ने सुझाव पर्यटन मन्त्रालयमा बुझाएको हो। हामी नेपाल लाइभ समाचारमा छौँ। अब खेल समाचार।
यही हप्ता खेलाडीहरू अभ्यासमा सामेल हुने तयारीमा रहेको स्पेनिस ला लिगाका रोकिएका खेल जुनमा सुरु गर्ने गरी तयारी भइरहेको छ। कोरोना भाइरसका कारण रोकिएको फुटबल सिजन सकाउने योजनामा युरोपियन लिगहरू लागेसँगै स्पेनमा पनि तयारी सुरु भएको हो। खेलाडी र पदाधिकारी सुरक्षित रहने गरी व्यक्तिगत रूपमा यही हप्ताबाट अभ्यास गर्ने अनुमति पाएसँगै रोकिएको लिग सुरु गर्ने सम्भावना बढेको हो। मार्चदेखि रोकिएको खेल यसअघि 28 मेबाट खेलहरू गर्न सकिने बारे छलफल भए पनि अहिले जुनमा गर्ने गरी छलफल चलिरहेको हो। लालिगामा अहिलेसम्म 27 खेल सकिँदा 58 अङ्कसहित बार्सिलोना शीर्ष स्थानमा छ। दोस्रोमा रहेको रियल म्याड्रिडको 56 अङ्क छ। रियल म्याड्रिड र बार्सिलोनाले अभ्यास सुरु गर्ने तयारी पनि गरिरहेका छन्। पहिलो चरणमा व्यक्तिगत रूपमा गरिने अभ्यासलाई परिस्थिति अनुसार सामूहिक रूपमा लगिने क्लबले जनाएको छ। म्याड्रिड प्रशिक्षक जिनेदिने जिदानले कम खेलाडीहरू राखेर नै प्रशिक्षण गराउने र आवश्यकता अनुसार प्रशिक्षण शैली फेर्ने योजना बनाइरहेका छन्। आउँदो हप्तादेखि नै लालिगाका खेलाडीहरूमा कोरोना परीक्षण गर्ने तयारी पनि भइरहेको छ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। यतिखेर विश्वका कैयौं मुलुक कोरोना भाइरसको भ्याक्सिन तयार पार्न दौड़मा छन्। यही दौड़का क्रममा अमेरिका र चीनबीच अघोषित युद्ध जस्तै छ। अमेरिकी अधिकारीहरू चीनले पहिला भ्याक्सिन तयार गरेमा यसको प्रयोग आर्थिक र कूटनीतिक सफलता हासिल गर्न सक्ने भन्दै डराइरहेका छन्। विश्वका केही देशहरू भने एक अर्काबीच सूचना साटासाट गर्दै भ्याक्सिनको तयारीमा काम गरिरहेका छन्। तर चीन र अमेरिका आफ्नै हिसाबले भ्याक्सिन निर्माणको तयारीमा प्रयासरत छन्। अमेरिकाको राष्ट्रिय सुरक्षासँग जोडिएका एक अधिकारीले कोरोनाको भ्याक्सिन तयार गर्ने मुलुकले विश्वमा शासन गर्ने बताए। पेन्टागन एवं सीआईएका पूर्व अधिकारी मेट क्रोनिगले चीनले पठाउने हरेक सहयोगमा उसको स्वार्थ जोडिने गरेको आरोप लगाए। गत अप्रिलमा चीनले कोरोना भाइरसको एक भ्याक्सिनको सुरुवाती परीक्षण सफल रहेको जनाएको थियो। कोरोना भाइरसको सुरुवात पनि चीनको वुहानबाट भएको हो। त्यसकारण पनि कोरोना भ्याक्सिन उसले पहिला उत्पादन र परीक्षण गर्न समय पाउने र सम्भव हुने बढी सम्भावना देखिएको छ। तर चीनले भ्याक्सिन निर्माणमा हालसम्म कुनै पनि सफलता हासिल नगरेको अमेरिकी अधिकारीको दावी छ। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। नेपालगञ्जमा थप 7 जनामा कोरोना भाइरस संक्रमण। संक्रमितको संख्या 82 पुग्यो। नेपालगञ्जमा 3 दिनसम्म घरबाट बाहिर निस्कन नपाइने सर्वदलीय बैठकको निर्णय। अनलाइन कक्षाका नाममा शुल्क असुल नगर्न सबै विद्यालयलाई सरकारको निर्देशन। अर्को सूचना जारी नभएसम्म भर्ना तथा पठन पाठन समेत सञ्चालन नगर्न सूचित। 3 वर्षसम्म नयाँ वायुसेवा प्रदायकलाई सञ्चालन अनुमति रोक्न सुझाव। आगामी 2 वर्ष नयाँ होटल सञ्चालनमा पनि प्रतिबन्ध लगाउन अध्ययन समितिको सुझाव। स्पेनिस लालिगाका रोकिएका खेल जुनमा सुरु गर्ने गरी तयारी। पहिलो चरणमा व्यक्तिगत अभ्यासमा र परिस्थिति अनुसार सामूहिक रूपमा लैजाने क्लबको योजना। र विश्वका केही देशहरू एक अर्काबीच सूचना साटासाट गर्दै कोरोना भाइरस विरुद्धको भ्याक्सिन निर्माण तयारीमा। अमेरिका र चीनबीच भने अघोषित युद्ध। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट नेपाल लाइभ .com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।